विश्वव्यापी महामारी का रूप में फैलिएको कोरोना भाइरस कोविड 19 को संक्रमण नेपालमा पनि बढ्दै गएपछि नेपाली सेनाले लमजुङमा कोरोना संक्रमित को सब व्यवस्थापन सम्बन्धी पूर्वाभ्यास अर्थात डेमो सेसन प्रदर्शन गरेको छ। नेपालमा पनि कोरोना संक्रमित को संख्या बढ्दै गएको अवस्थामा कोरोना संक्रमित मृतक को संख्यामा वृद्धि भई भयावह स्थिति सिर्जना भएमा मृत शरीर को व्यवस्थापन कसरी गर्ने भन्ने उद्देश्यका साथ नेपाली सेनाको उदिपुर स्थित श्रीजङ गणले जिल्ला सामुदायिक अस्पताल हाताभित्र कोरोना भाइरस संक्रमित मृत शरीर व्यवस्थापनको पूर्वाभ्यास गरेको हो। उक्त डेमोन्स्ट्रेसन कार्यक्रम विशेषत प्याटेन्ट रिसिभर टिम पीआरटीले शंकास्पद संक्रमित भेट्दा गरिने कारवाही, कोरोना संक्रमित मृत शरीरको व्यवस्थापन गर्ने तरिका, एम्बुलेन्स तथा सवारी साधनलाई कसरी प्रयोग गर्ने र यस कार्यमा खटिने सुरक्षाकर्मी स्वास्थ्यकर्मीले अपनाउने व्यक्तिगत सुरक्षामा केन्द्रित रहेको थियो। वास्तविक परिस्थितिमा सुरक्षा निकायबीच गरिने कारवाहीमा एकरूपता ल्याउन मद्दत पुग्ने उद्देश्यले जिल्ला सामुदायिक अस्पताल र प्रहरीको समन्वयमा डेमोसेसन प्रस्तुत गरिएको श्रीजङ गणले जनाएको छ। जुन डेड बडी म्यानेजमेन्टको छ नि, यही हाम्रो लमजुङ जिल्लामा हुन सक्ने सम्भावित कोभिड 19 तयारीको स्वरूप नै यसमा चाहिँ नि डेड बडी म्यानेजमेन्टको तहसम्म पुग्दाखेरि एउटा नेपाली सेनाले पनि स्थानीय हाम्रो अस्पताल प्रहरी प्रशासनसँग समन्वयमा चाहिँ नि यसलाई कसरी म्यानेजमेन्ट गर्ने भनेर त्यसको लागि चाहिँ एउटा सानो डेमोन्स्ट्रेसन कोभिड 19 चाहिँ नि अब गभर्मेन्टको लेभलबाट तयारी, जुन नेपाली सेनाले गरेको तयारी र स्थानीय प्रहरी प्रशासन जिल्लागत रूपमा चाहिँ नि सबैले गरेको तयारीको लागि चाहिँ नि यो गरेको थियो। सो प्रस्तुतिमा सेनाले विभिन्न जोन निर्धारण गरी सम्भावित संक्रमित र संक्रमणबाट मृत्यु भएको व्यक्तिको तथ्याङ्क, मुचुलका परिवारको सहमति, परिवारको सदस्यलाई सान्त्वना लगायतका कुरा नाटकीय शैलीमा डेमो प्रस्तुत गरेको थियो।